दुर्गा प्रसादजीले नै भनेको कुरालाई रिफरेन्स लिने हो भने बाहिर पैसा थुपारेका छन् अरे प्रत्येकको पैसा थुपारेको उहाँलाई थाहा छ प्रमाण पनि छ अरे गर्दा त हुँदो रहेछ रा। कम से कम सोचाइ साहब सोचाइ सोचाइ र राजनीतिमा सोचाइले काम कमसेकम त आओस् पहिला हामी एकै ठाउँमा हुनु पर्यो छोराछोरीहरूलाई बिक्री गर्ने होइन बाहिर पठाउँदाखेरि दङ्ग परेर फलाना ठाउँमा एग्रिमेन्ट गरियो भनेर लाजै पचाएर एग्रिमेन्ट गर्ने होइन सात गते एउटा ठुलो सुरुवात हो त्यो त सुरुवात मात्रै हो त्यो त पचहत्तरै जिल्लामा फैलिन्छ हाम्रो समर्थन छ सहयोग छ सहभागिताहरू पनि जनाइन्छ मुख्य देशप्रेमीहरू भनेको चाहिँ काठमाडौँ भ्यालीको नेवार जाति हो हु। मुठभेट हुन सक्छ त्यो मुठभेट मात्रै भइदियो भने त्यसको यस्तो विस्तार हुन्छ त्यो त्यो कि थाम्नै सकिँदैन सर्लकै श्रीलङ्काको घटना दोहोरिन सक्ने भएको हुनाले अहिले एमालेको सबै शक्ति लगाएर जुन सात गते निकाल्छु भन्नुभयो आफ्नो शक्ति प्रदर्शन गर्छु भन्नुभएको छ नि युवा सङ्घको मात्रै होइन सम्पूर्ण एमालेको सम्पूर्ण शक्ति प्रदर्शन गर्ने अरे त्यो किन भन्दाखेरि भक्तपुरमा उहाँहरूले देखिसक्नुभयो स्वागत छ हस् नमस्ते विषयवस्तुको उठान गरौँ अहिले मङ्सिर सात गतेपछि यो देशमा एउटा ठुलै परिवर्तनको उद्घोष हुन्छ भन्ने खालको केही बुझाइहरू रहेको देखिन्छ सोही दिन दुईवटा कार्यक्रम जुधिसकेपछि प्रशासनले अन्तत निषेधाज्ञा जारी गरेर कार्यक्रम स्थल चेन्ज गरिदिएको छ सम्भवतः दुर्गा प्रसाईको बलकोतिर होला एमाले तिन कुनैतिर गर्ने कुराहरू आइरहेको छ कि प्रशासनले निषेधाज्ञा लगाउनु भनेको सम्भावित परिणामलाई रोक्नु हो यहीँबाट विषयवस्तु प्रवेश गर अब दु अब एमाले त प्रतिकार गर्छौँ हामीहरू उहाँहरूलाई होइन उहाँहरूलाई चाहिँ जुम्रा किचे जस्तो किच्छौँ भनिसक्नु भएको छ सार्वजनिक ठाउँको अभिव्यक्ति हो यो त्यो भएको हुनाले मुठबेट हुन सक्छ अनि त्यो मुठबेट मात्रै भइदियो भने यो त्यसको यस्तो विस्तार हुन्छ त्यो त्यो कि थाम्नै सकिँदैन सर्लकै श्रीलङ्काको घटना दोहोरिन सक्ने भएको हुनाले सरकार चाहिँ सजग हुँदै मुटबेट नहोस् भन्नेतिर लागेको हो कि जस्तो लाग्छ मलाई <laughs> अब त्यसो भए के न ती स्थल चेन्ज भए पछाडि अब जे उद्देश्य आन्दोलन लिएका ले थिए जुन खालको परिस्थिति होला अब भन्ने थियो त्यसमा पनि परिवर्तन हुन्छ कि आन्दोलनको मूल स्वरूपमा परिवर्तन हुने जस्तो देख्नुहुन्न यसो कार्यक्रमस्थल का चेन्जले फरक पार्दैन जस्तो लाग्छ त्यो कार्यक्रम स्थलले फरक पारेर केही फरक हुँदैन तर एमालेलाई तिनी कुनैमा दिने दुर्गा प्रसाईलाई त ऊ अब रिङ रोडबाट बाहिर कटाउनु बल पलखुतिर पुर्याइदिने कुरा भयो डाक्टर साहब होइन अब त्यो त सात गतेको मात्रै कुरा हो तर जुन आन्दोलन देशभरिका पीडित मान्छेहरूले गर्न खोजेका छन् त्यो सात गते मात्रै होइन नि त्यो त सुरुवात मात्रै हो सात गते एउटा ठुलो सुरुवात हो त्यो त सुरुवात मात्रै हो त्यो त पचहत्तरै जिल्लामा फैलिन्छ त यदि त्यसो हो भने राख्छ आजको दिनमा तपाईँ राप्रपाको पनि नेता हजुर ठ्याक्कै बताइदिनुहोस् त राप्रपाले यो आन्दोलनलाई किन टुलु टुलु हेरेर बसेको कोही कता मुख फर्काउने कोही कता मुख मुख फर्काउने भनेर बसेको कोही विज्ञप्ति जारी गरेर होइन समर्थन भने हो के हो यो होइन त्यस्तो केही होइन राप्रपाले उठाउँदै आएका एजेन्डाहरू पनि यसमा परेको हुनाले राप्रपाहरूको समर्थन सहयोग रहन्छ सहभागिता रहन्छ भनेर पार्टीको प्रवक्ताहरूले नै भनिसकेको स्थिति हो त्यसकारण यसमा कुनै कन्फ्युजन छैन तर कन्फ्युजन पार्न चाहिँ खोज्छन् मान्छेहरूले यसबाट जोग्यो कन्फ्युजन अरूले पारिदिने होइन नि डाक्टर साहब नेताहरूले कन्फ्युजन पारिरहेछन् डाक्टर प्रकाश चन्द्र लोहनी संस्थापक वरिष्ठ नेता उहाँले विज्ञप्ति जारी गरेर दुर्गा प्रसाईको आन्दोलनमा समर्थन बन्दै हुनुहुन्छ रविन्द्र मिश्र समर्थन बन्दै हुनुहुन्छ तर राप्रपा मूल पार्टी जो राजेन्द्र लिङ्गेन अध्यक्ष कुनै निर्णय लिएको छैन दुर्गा प्रसाई देशभरका मान्छे ल्याएर काठमाडौँ घेरौँ भन्नुहुन्छ उहाँ काठमाडौँबाट राजा लगेर उतैका मान्छे उतै रोक्न खोज्दै हुनुहुन्छ के हो यस्तो खेला त्यस्तो होइन त्यस्तो पर्न त्यो गएको मात्रै हो अब पार्टीको प्रकाश चन्द्र लोनीज्यूले भने पनि रविन्द्र मिश्रले भने पनि पार्टीको सबैजनाले भन्नु पर्दैन पार्टीको अध्यक्षले नै सबै ठाउँमा बोली राख्नु पर्दैन पार्टीको अध्यक्षज्यूसँगै हाम्रो कुरा हुँदाखेरि पनि हाम्रो समर्थन छ सहयोग छ सहभागिताहरू पनि जनाइन्छ भनेर रा, सद्भावपूर्ण राम्रा खालका अभिव्यक्तिहरू छन् त्यसकारण हामीले त्यसरी नै बुझौँ त्यसो भए राप्रपाको समर्थन हो तपाईँको समर्थन हो डाक्टर साहब हाम्रो आम त किनभने हाम्रो व्यक्ति विशेषको कुरा यहाँ हामीले लिएका छैनौँ तर जति पनि अन्यायमा परेका जति पनि पीडितहरूको कुरा छ मुलुकको धर्म परम्परा जोगाउने कुरा छ मौलिकता जोगाउनु पर्ने कुराहरू छ सङ्घीयताहरू पर्ने कुरा छ राजा ल्याउने पनि कुरा उहाँले उठाइसक्नु भएको छ त्यो अवस्थासम्मलाई त हाम्रो समर्थन रहन्छ नै तर यहाँ कुरा के आइरहेछ भने मूल ब्यानरमा राज संस्था पुनस्थापना देखिएन दुर्गा प्रसाईको भनेर यो खालको अभिव्यक्ति कतिपय नेताहरूले राप्रपाका नेताहरूले दे दिएको दे देखिन्छ हजुर अनि अब दुर्गा प्रसाई यहाँ काठमाडौँ घेरौँ भनेर काठमाडौँ केन्द्रित हुँदै गर्दा हजुर त्यसैको पर्सिपल्टको दिन कार्यक्रम झापातिर राखिदिएर रा। राजालाई नि उता लगिदिएर राज्रपाले के गरिदिनु भएन राजालाई उता लान खोज्दा उता जाने यता ल्याउन खोज्दा यता ल्याउने भन्ने हिसाबले पनि नसम्झ्यौँ हुनसक्छ अब सात गते यहाँ प्रोग्राम सकिएपछि त्यो यो प्रोग्राम त कन्टिन्यू हुँदै गर्छ नौ गतेपछि अझै आउन चाहने झापाबाट आउन चाहने मान्छेहरूलाई कसले छेकेको छ र झा र काठमाडौँमा यो काठमाडौँ भने मलाई त के लाग्छ भने जबसम्म यहाँका स्थानीय हाम्रो नेवार समुदाय भनौँ न उहाँहरूको समर्थन मिल्दैन तबसम्म परिवर्तन सम्भव छैन अब सात गते त्यसो भए स्थानीय नेवार समुदायको त्यो समर्थन मिल्छ राख्छ त्यो समर्थन नमिलिकन त केही परिवर्तन नै हुँदैन यो कुरो त मलाई प्रष्ट थाहा था छ अनि उहाँहरूको समर्थन छ भने मात्रै उहाँहरू पनि उत्रिनुभयो भने उहाँहरू उत्रिँदाखेरि त कस्तो हुँदो रहेछ भन्ने कुरा त गुठी विधेयक पास गर्न खोज्दाखेरि नि हामीले देखिहाल्यो नि एकै दिनमा सरकारको घुँडा टेकाएर फेल गराइदिएको होइन त्यत्रो त्यत्रो शक्ति भनेको मुख्य शक्ति भनेको मुख्य देशप्रेमीहरू भनेको चाहिँ काठमाडौँ भ्यालीको नेवार जाति हो त्यसकारण उहाँहरूको समर्थन अस्ति भक्तपुरमा हामीले देख्यौँ बिस्तारै पाटनतिर पनि हामी दे ललितपुरतिर पनि देखाउँला भ्याली काठमाडौँ उपत्यकामा काठमाडौँमा पनि देखाउँला किर्तिपुरमा पनि देखाउँला र यी सबै कुराहरू देखिसकेको हुनाले नै दल विशेषहरू आँतिनुभयो आज आँतिएको अवस्था हो र दल विशेष नआतिएको भए सबैजना भेला भएर चाहिँ ल आउनु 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 यता आउन, आउनु द गणतन्त्र खतरामा परो भनेर एकदमै त्यसरी भेला हुनुपर्ने के कारण थियो एउटा त्यसै गरेर अर्को दल विशेषहरू त्यसरी सबै गठबन्धनमा रहेका पार्टीहरू एकै ठाउँमा आउन विवश भए विवश केही बुझ्यो होला नि त त्यत्तिकै त होइन होला नि एकजना दुर्गा प्रसाईको मात्रै डरले त होइन होला नि त अब यदि दलहरू त्यसरी सबै एकै ठाउँमा आउँदैछन् भने उनीहरू चाहिँ सामूहिक प्रतिकारको कुरा गर्छन् हजुर सबैजना एकै ठाउँमा आएर यो व्यवस्थामा प्रश्न उठाउनेलाई हामी खबरदारी गरौँ भन्छन् हजुर अनि जो राज चाहिन्छ भन्नेहरू राजा चाहिन्छ भन्नेहरू धर्म ल्याउनुपर्छ भन्नेहरू सङ्घीयता मासिनुपर्छ भन्नेहरू चाहिँ कोही कता कोही कता के उडाएको छ भयो त्यो भएर झन् राम्रो भयो नि त कोही बिरगन्ज पुग्नु भएको छ अहिले यही एजेन्डा उठाउँदै कोही झापा पुग्नु भएको छ कोही पश्चिम पुग्नु भएको छ जताततै आमसभाहरू भइरहेका छन् कोणसभाहरू भइरहेका छन् जताततै एउटा माहौल सृजना भएको छ त्यसकारण यो त एकले अर्कालाई परिपूरक पूरक कुराहरू हुने मात्रै बसिराख्नु परेन नि त यहाँ घुँडा टेकाइदिन त काठमाडौँका नेवार समुदायहरू नि काफी हुनुहुन्छ त त्यसो भए के हुन्छ राख्छ किन तपाईँले देख्नु भएन एकजना मन परेको मान्छे एकजना बालेन्द्र शाह मात्रै उठ्दाखेरि पनि दल विशेषहरूलाई घुँडा टेका होइन काठमाडौँका मतदाताहरू काठमाडौँवासीहरू उपत्यकावासीहरू कति इन्टेलिजेन्ट हुनुहुन्छ को सही छ को, को खराब छ कसले हाम्रो धर्म परम्परा र संस्कृति मास्न खोजिरहेका छ कसले मुलुकका सम्पदाहरू नष्ट पार्न खोजिरहेको छ भन्ने कुरो यहाँका चेतनशील नागरिकहरूले बुझिसकेको अवस्था हो त्यसकारण बाहिरका जिल्लाहरूबाट यहाँ आइराख्नै पर्दैन यहीँकै उपत्यकावासीहरू नि काफी हुनुहुन्छ अहिलेको व्यवस्था ढाल्नको लागि ए त्यस त्यही भएर बाहिरतिरको कार्यक्रमले कति पनि यो का आन्दोलन अथवा यो कार्यक्रम जे छ असर गर्दैन भ्यालीको भ्यालीवासीहरू उठेको अवस्था हो भने फरकै पर्दैन अहिले एमालेको सबै शक्ति लगाएर जुन सात गते निकाल्छु भन्नुभयो आफ्नो शक्ति प्रदर्शन गर्छु भन्नुभएको छ नि युवा सङ्घको मात्रै होइन सम्पूर्ण एमालेको सम्पूर्ण शक्ति प्रदर्शन गर्ने अरे त्यो किन भन्दाखेरि भक्तपुरमा उहाँहरूले देखिसक्नुभयो पार्टीको त्यही पार्टीको अध्यक्षले त भन्नुहुन्थ्यो त्यही बिस्केट जात्रा हेर्न दुई तिन हजार मान्छे यसो तिन चार महिनाको प्रयासपछि गका हुन् भनेर चित्त बुझाउने एउटा मेलो गर्नुभयो तर उहाँले देखिसक्नुभयो कि भ्या भक्तपुर उर्लियो भने पाटन पनि उर्लियो काठमाडौँ पनि उर्लियो डाक्टर साहब त्यसो भए तपाईँ अब प्रश्न विचार <coughs> राख्ने व्यक्तित्व पनि हुनुहुन्छ यहाँका विचार त्यही भएर धेरै दर्शकहरूले रुचाउँछन् पनि सात गते के हुने देख्नुहुन्छ सात गते जसरी यी पहिला पहिलाका परिवर्तन हुने बेलाका सङ्घर्षहरू आन्दोलनहरू थिए त्यसको बिजारोपण भयो त्यसको बिजारोपण भयो अन्ततो गत्वा राम्रोसँग मुलुकलाई डेलिभरी गर्न नसकेको गणतन्त्र अथवा गठबन्धनको यो जुन खिचातानी छ यो चाहिँ बिस्तारो बिस्तारै डिक्लाइन हुँदै सकिन्छ र अब अर्को किसिमबाट मुलुक चलाउनुपर्छ भनेर हामी सबै सोचौँ सबै नेपालीहरूले सोचौँ यसरी सोचौँ कि हाम्रो मुलुकबाट हाम्रो मुलुकबाट बेरोजगारी भनेर बाहिर जानु नपरोस् मुलुकले विकास गर्न सकोस् र त्यस कुरामा सबै नेपालीहरू एक ढिक्का हुन सकौँ त्यसरी सोचौँ न गर्दा त हुँदो रहेछ त एकजना बालन सोचाइ साहब सोचाइ र राजनीतिमा सोचाइले काम गर्दा कमसेकम सोचाइ कम त आओस् पहिला हामी एकै ठाउँमा हुनु पर्यो छोराछोरीहरूलाई बिक्री गर्ने होइन बाहिर पठाउँदाखेरि दङ्ग परेर फलाना ठाउँमा एग्रिमेन्ट गरियो भनेर लाजै पचाएर एग्रिमेन्ट गर्ने होइन मुलुकका छोराछोरी मुलुकमै राख्छौँ रो, रोजगारी सृजना गर्छौँ स्मल कटेज इन्डस्ट्रिजहरू खोल्छौँ कृषिमा गर्छौँ अन्तर्राष्ट्रिय मार्केट खोज्छौँ भनेर त्यता त्यतातिर जाने सोचाइ कहिले आउँछ जहिले पनि युवा बेच्दाखेरि दङ्ग पर्ने एक करोड युवाहरू मुलुकको मेन शक्तिलाई शा, चाहिँ बाहिर पठाउन सरम लाग्दैन कुरो त्यहाँ पो छ त त्यो कुरा सोचौँ न गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो काठमाडौँका मेयर एक्लैले काठमाडौँ महानगरपालिकाले देखायो होइन र कतिवटा फरक पऱ्यो कुनै दल विशेषले त्यति धेरै काम कहिल्यै गर्न सकेका थिए व्यवस्थाको कुरा छ नि डाक्टर साहब अब नयाँ खालको सिर्जना गर्ने कुरा छ यो व्यवस्था ढाल्ने कुराहरू छ गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षताको रक्षाका लागि हामी एक हुन्छौँ सामूहिक प्रतिरोधमा लाग्छौँ भनेर राजनीतिक दलहरूले भनेको अवस्था छ यथास्थितिमा यो सबै कुराहरूमा छलाङ आउँछ र साहब छलाङ आइसक्यो त्यस कारण त उहाँहरू एकजुट हुनुभयो भने जब उहाँहरूले भुटानी आफ्ना छोराछोरीहरूलाई नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी भनेर बिक्री गर्नुभयो पैसा खाएर त्यो प्रमाण जुट्दा पनि फलाना फलानाले गरेको भन्दा पनि पक्राउ परेन बयानसम्म दिन बोलाइँदैन त्यहाँ फेल खानुभयो यो कुरा सबै नेपालीले बुझे त्यसै गरेर सुन तस्करी अनि अरू काण्डै काण्ड काण्डै काण्ड छ एउटा वर्ग धनी भयो अत्यधिक धेरै धनी भयो र दुर्गा प्रसादजीले नै भनेको कुरालाई रिफरेन्स लिने हो भने बाहिर पैसा थुपारेका छन् अरे प्रत्येकको पैसा थुपारेको उहाँलाई थाहा छ प्रमाण पनि छ अरे भनेपछि मुलुकको पैसा बाहिर लाने मुलुकको अवस्था नहेर्ने होइन यो कुराहरू सबै कुरा देखे र र सङ्घीयता घाँडो भयो सङ्घीयता घाँडो भयो त्यतिका धेरै मान्छेलाई तलदेखि माथिकासम्मलाई हामीले पोल् पाल्नुपर्ने पोस्नुपर्ने उहाँहरूलाई चाहिँ सबै सुविधाहरू दिनुपर्ने अनि यो थाम्दै थाम्दैन क्या हाम्रो बजेटले थाम्दैन विकासको बजेटै हाम्रो उहाँहरूलाई पाल्दा पाल्दै सकियो त्यसमा त्यसमन्त्रीले के भन्दै हुनुहुन्छ भने मैले भ्रष्टाचारमा लागेका मन्त्री कर्मचारीहरूलाई जेल हालेँ अहिले सरकार र गठबन्धन विरुद्ध भ्रम चर्न थालियो भन्दै हुनुहुन्छ प्रधान होइन त्यसको लागि उहाँले गरेको कामको लागि स्याबासी हामी दिन्छौँ किनभने त्यो हिम्मत गरेको तर त्यति मात्रै हो त उहाँले के आर्जु र मन्जु म्याडमहरूलाई पक्रिन सक्नुहुन्छ पक्रिनै परेन बयानका लागिसम्म पनि बोलाउन सक्नु भएन भने रोको कसले त्यो त हामीले हेर्न चाहन्छौँ नि उहाँहरू त आरोपित हो जति गर्नुभएको छ ठिक छ त्यसलाई हामी स्याबासी दिन्छौँ त्यति हिम्मत अरूले गर्न सक्दैन थिए बरु भ्रष्टाचारी पक्रिन लाग्यो अब हामी पनि पर्छौँ कि क्या हो भनेर संसद अवरुद्ध भएको छ त्यस अर्थमा हामीले चाहिँ प्रधानमन्त्रीलाई धन्यवाद दिनैपर्छ र अझै पनि हामी के चाहन्छौँ भने अरू पनि पोलिएका मान्छेहरूलाई बोलाउनुहोस् कमसेकम बयान त बयानसम्म पनि नदिने त्यस्तो पनि हुन्छ र बयानै दिनु पर्दैन शक्तिको आड छ भनेर भोलि त्यो शक्ति नरहन सक्छ अर्को जेनेरेसन आउँछ अर्कोको हातमा शक्ति हुन्छ त्यतिखेर त बोलाउँछ होला त त्यसकारण गोल्डेन अपर्च्युनिटी छ अर्को कुरो क्लियर कट भनिदिन्छु उहाँ यही संसदीय दलमा आएर प्रधानमन्त्री हुन्छु भनेर बाहुन्न साल फागुन एक गते जनयुद्ध थाल थालेको पनि थिएन होला त्यसकारण जन उहाँले भने जस्तो ठाउँमा पुगिएन भने त्यसैमा लिसो टाँसिएर टाँसिनुपर्छ भन्ने केही छैन उहाँले त भन्नुभएको छ त त्यसमै त कार्यकारी राष्ट्रपति पक्षमा पटक पटक आवाज दिइराख्नु भएको छ राख्छ होइन कार्यकारी राष्ट्रपति भन्दा पनि कार्यकारी प्रधानमन्त्री किनभने एउटा संस्था चाहिँ हामीले कुनै न कुनै रूपको साझा संस्था चाहियो यसमा बाई बर्थ नल्याउँ भन्ने उहाँहरूको तर्क बाई बर्थको कुरो के छ र बाई बर्थबाटै त आउने हो नि बाई बर्थबाटै बर्थ मैले भन्न खोजेको यो बाई बर्थको कुरा होइन बाई बर्थको कुरा यदि बाई बर्थबाट ठिक भएन भने त्यही बाई बर्थको अर्को उस रूपबाट हामी लिन सक्छौँ तर मुलुकको साझा एउटा संस्था राख्दा राम्रो हुन्छ कि भन्ने हाम्रो चाहिँ सोचाइ त्यस्तो हो र संवैधानिक रूप रूपको मात्रै हामीले चाहिँ एक्टिभ र रा निरङ्कुश राजतन्त्र खोजेको पनि होइन बिपीले जस्तो परिकल्पना गर्नुभएको थियो त्यो परिकल्पना गरेको राज संस्था मात्रै हामीले खोजेको डाक्टर साहब आजको दिनमा रामचन्द्र पौडेलको ठाउँमा राजा ज्ञानेन्द्र लगेर राख्दैमा हजुर यथास्थितिमा देशभित्र जुन खालको परिस्थिति छ कसरी परिवर्तन आउँछ जनताहरूलाई त एउटा निरङ्कुश तर असल नियत भएको शासक चाहियो ड्याम ड्याम कोर नआनिकन यी ठिक ठाउँमा आउँदैनन् भन्ने पनि कतिपय कता त्यो भन्ने पनि छ किनभने यिनै दल विशेषहरू यिनै गठबन्धनहरूले राम्रो काम नगरिदिएको हुनाले बरु एउटा जङ्गबहादुर जन्मिदिए हुन्थ्यो भन्ने अहिलेको नेपाली साइकोलोजी चाहिँ छ जसले निसाब दियोस् जसले कानुन पालना गराओस् भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न सकोस् बाहिर गएको सम्पत्ति ल्याउन सकोस् त्यस्तो खालको सोचाइ त छ त छ त्यो सही कुरा हो अब त्यसो भए राख्छ खै त्यो एउटा पाटो थियो होला तर यतैपट्टि हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा राप्रपाले खुलेर रा समर्थन नगर्नुको कारण के हो तपाईँले अब सोध्नु भएको होला ठ्याक्कै बताइदिनुहोस् राप्रपाको एजेन्डा अन्तर्गत आउने जो कोही पनि हाम्रा सहयोगी हुन् उन, हामी उनीहरूका सहयोगी हुन् उन। कार्यकर्ताको रूपमा चाहिँ त्यसो भए त्यहाँ सहभागी हुन्छन् दुर्गा प्रसाईको आन्दोलनमा राप्रपाका कार्यकर्ताहरू ब्यानर लिएर सहभागी हुन्छन् त ब्यानरै लान्छन् कि घोचा बोकेर जान्छन् कि नैतिक रूपको समर्थन हुन्छ कि भन्ने कुरा देखि नै हालिन्छ नैतिक त पनि <coughs> समर्थन र पार्टिसिपेट नै हुने कुराहरू पनि मैले सुनेको छु मलाई लाग्छ ज्ञानेन्द्र साईजीहरू त अझ जा फिल्डमै जानु पनि होला अहिले पार्टीको अध्यक्ष अध्यक्षज्यूकै तपाईँले कुरा गर्नुहुन्छ भने नौगतेको तयारीको लागि फेरि उहाँको सासूको पनि देहावसान भइराखेको अवस्थामा आउन नपाउनु भएको पनि हुनसक्छ उहाँले पार्टीलाई यसरी जानु है भनेर निर्देशन दिएको पनि त हुनसक्छ त्यसकारण त्यसमा अन्यथा हिसाबले नबुझाउन हामीले अनि फरक फरक विज्ञप्ति रविन्द्र मिश्र फेसबुकमा लेख्दै हुनुहुन्छ त्यहाँ दुर्गाप्रसादका एजेन्डामा सहभागी हुनुपर्छ यस्तो उस्तो उता अघि पनि भनिहाल्यो डाक्टर प्रकाश चन्द्र लोहानीले त विज्ञप्ति नै जारी गर्नुभयो तर राप्रपाले मूल रूपमा पार्टीले निर्णय गरेर बैठक डाकेर छलफल गरेर हाम्रो पोजिसन यसमा यो भनेर क्लियर त गर्दैन नि जनतामा भ्रम रह्यो होइन जनतामा भ्रम केही पनि छैन प्रवक्ताले भनेपछि सक्यो प्रवक्ताले त ता भन्नुभयो पार्टीले आधिकारिक निर्णय गरेका छैन टुङ्गो छैन भन्नुभयो त्यस्तो भन्नुभएको छैन हाम्रो सहभागिता हुन्छ हाम्रो एजेन्डामा आएपछि हामी सँगै छौँ भन्छन् तर के भने राप्रपामा फाटो आइदिए हुन्थ्यो यिनीहरूमा चाहिँ विग्रह आइदिए हुन्थ्यो र आन्दोलन अझै कमजोर हुन्थ्यो भन्ने इन्ट्रेस्ट राखेका मान्छेहरूले त्यो भ्रम छर्ने प्रयास चाहिँ गरिरहेछन् राप्रपा आफैले नि त पोजिसन क्लियर गरिदियो भनेदेखि त पोजिसन क्लियर त्यहाँभन्दा के भन्नु विज्ञप्ति दिएकै हो हामी हाम्रो सहभागिता रहन्छ समर्थन रहन्छ भनिसकेपछि अब गर्नु चाहिँ के ती आयोजकहरूले पनि त राप्रपाको अध्यक्षज्यूलाई के बोलाएर तपाईँहरूको के छ भन्ने खालको कुराहरू गरेको सुन्नुभयो र तपाईँले नबोलाउँदा उहाँ दुर्गा प्रसाई बरु केपी ओलीका धर्मपुत्र हुन् राजेन्द्र लेखिँदैन यिनले राज संस्था ल्याउँदैनन् यो खालको अभिव्यक्तिमा गइरहे हो त्यस कारणको त्यो अभिव्यक्ति आउनु चाहिँ राम्रो हो र हामी सहयोग गर्न तयार छौँ भनेर एउटा पक्षले भनिरहने अर्को पक्षले चाहिँ केपी ओलीका धर्मपुत्र भनेर टोकिरहने त्यो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो त्यसो चाहिँ नगरौँ एउटै एजेन्डा हो सँगसँगै हिँडौँ भन्ने कुरा छ जबसम्म दुर्गा दुर्गाप्रसाईज्यूले आफ्नो एजेन्डा छोड्नुहुन्न मियोको रूपमा राज संस्था छोड छोड्नुहुन्न तबसम्म उहाँसँग हुन्छ अब भोलि उहाँको मुड चेन्ज भएर होइन अर्कैलाई राजा बनाउँछु होइन मै राजा हुनु पर्यो क्या भन्ने खालका कुराहरू आयो भने राप्रपाको साथ त्यस बेलामा रहँदैन राप्रपा आफ्नै पाराले उठिरहेका छ एक सिटबाट चौध सिट मा पुगिसकेको राप्रपा हो राष्ट्रिय पार्टी बनेको राप्रपा हो र रा सबै सबै जुट्दाखेरि पनि के चिकेको राप्रपा हो अहिले त देशैभरि फैलिएको छ संसारैभरि फैलिएको छ उत्साहजनक किसिमबाट राप्रपाको उदय छ र यो एउटा कुनै एउटा एउटा स्व अभियान जस्तो एउटा सानो आन्दोलन जस्तो मात्रै होइन यो त इस्टाब्लिस्ड पार्टी हो फरक पर्छ त्यसो भइरहेको राख्छ अब मङ्सिर सात गते बाट यो व्यवस्था ढल्नको लागि अथवा गणतन्त्र जग हल्लाउनको लागि एउटा त्यो सुरुवाती विष रोपियो बिस वृक्ष रोपिने त मान्छेका मनमा पहिल्यै रोपिएको हो किनभने यिनीहरूले गरी खाँदैनन् भन्ने कुरा टु थर्ड अलमोस्ट भएको सरकार बनाएकोलाई त उनीहरूले टिकाउन नसकेर अन्त अन्त गर आफ्नो सरकार गिराउँछन् भने त्यत्रो चुनाव खर्च गरेर फेरि फेरि चुनाव गरिराख्नु को के अर्थ रह्यो पाँच वर्षसम्म चलाओ भनेर बहुमत दिएको होइन खोइ त टिकाएको ल उनीहरूले गरेनन् सकेन भयो तर उनीहरूको साझा धारणा आजको दिनमा के छ भने हजुर हालैको बाह्र बुधेहरूको बैठक बस्दा प्रधानमन्त्रीले छलफल गर्दा भने प्रष्ट रूपमा उनीहरूले के भनेका छन् हामी सबै एकै ठाउँमा रहन्छौँ कसरी एक ठाउँमा रहनुहुन्छ त्यही पार्टीभित्रकै मुख्य प्रमुख मुख्य मुख्य नेताहरू जो मुलुकप्रति अलिक संवेदनशील छन् यो व्यवस्थाले चलेन थाम्दैन हुँदैन भनिसक्नु भयो त अनि ती त्यही पार्टीभित्रैका संस्थाको कुरा गरेका छैनन् बोरू हिन्दू राष्ट्रसम्म भनि छन् दाक्सा होइन राज संस्थाको कुरा पनि भन्या छन् किन भन्या छैनन् काङ्ग्रेसभित्र तपाईँले खास खास काङ्ग्रेसलाई र बिपीको लाइनमा हिँडेका काङ्ग्रेसहरूलाई गएर सोध्नु न भेट्नु राज संस्था चाहिन्छ मुलुकमा अपरिहार्य चा, छ भनेर उनीहरूले भनिसकेका छन् एमाले भित्रै पनि मैले के सुनेको छु भने यो माथि शीर्षस्थ नेतृत्वहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ बेग्लै कुरा हो तर तल्लो लेभलमा र अझै तल्लो लेभलमा गएर हेर्नुभन्दा यी हजारौँ महाराजाहरू पाल्नुभन्दा बरु एउटा राज संस्था राखेकै ठिक भनिसकेको छ चा। इभन प्रचण्डजीकै कुरा तपाईँलाई म भनिदिन्छु हिजो यो, यो राष्ट्रपति संस्था त क्या हो क्या हो बरु हिजो राजा हुँदा मुलुकको सान सम्मान मान त थियो भनेर रियलाइज गरिसकेको अवस्था हो त्यस कारण भित्रभित्रै राज संस्था आइदियोस् भन्ने छ उहाँहरूलाई उहाँहरूको लागि अहिलेको यो गणतन्त्र गाडतन्त्र भइसक्यो सरकार बनाउन कस्तो हम्मे हम्मे परिरहेछ प्रदेशहरूमा कस्तो खिचातानी चलिरहेछ अनि मुलुक चाहिँ एसियाको गरिब भएको उहाँहरूलाई पनि त सरम हुनुहुँदो हो कुन चाहिँ मुलुकको प्रधानमन्त्री भनेर सोध्लान् नि कसैले हजुर म नेपालको ए सबैभन्दा गरिब राष्ट्रको भन्दा उहाँहरूलाई पनि लाज हुँदैन होला र लाज हुनुपर्ने हो जस्तो लाग्छ मलाई हामी भुटानभन्दा बङ्गलादेशभन्दा धेरैवटा कन्ट्रीभन्दा धेरै माथि थियौँ अहिले हामीलाई भुटानले शरण भुटानले सहयोग गर्नुमा देउन केही छ भने भनेर एउटा मगन्त्यका रूपमा हामीलाई प्रस्तुत गर्दा उहाँहरूलाई शरम हुँदैन यो उहाँहरूकै कारणले होइन हिजो त्यस्तो गरिब त थिएन त नेपाल पञ्चायती व्यवस्थाले विकास गरेन केही नै गरेन भन्ने कसै कोही छन् भनेदेखि निरङ्कुश राजतन्त्र राजा महेन्द्रले केही गरेनन् भन्छन् भने ती कल कारखानाहरू कसले बनाए नेपालीहरू निर्यात कन् कन्ट्रीको रूपमा थियो र विश्वभरि प्रचण्डज्यूले भने जस्तै मुलुकको सान मान इज्जत थियो त्यो खोइ अहिले अब रामकुमारी झाँक्रीले त्यत्रो भनिराख्नु भएको छ गणतन्त्रले के दियो भन्ने होइन हिजो राज संस्था हुँदाखेरि त उद्योग कल कारखाना खोल्न पाइँदैन त्यो सेयरका कुराहरू थिए देख्नु भएन गणतन्त्रले त दिएको छ साथी हो बोल्न पाउनु भएको छ यस्तो भन्दै हुनुहुन्छ भने बोल्न भएको छ भने बोल्नु न त तपाईँ जति बोल्न मन लाग्छ बोलिराख्नुहोस् तपाईँ हामी सुनिरहौँला नि खैर यतै हेर्दाखेरि चाहिँ डाक्टर साहब शान्ति सम्झौताको यो सत्र वर्ष पुरा भएछ हजुर र नेपालमा राज संस्था उन्मूलन भएको पनि पन्ध्र सोह्र वर्ष भयो बैसठी त्रिसठीको आन्दोलनले पनि अठार उन्नाइस वर्ष लियो अहिलेको देशको ट्र्याक कस्तो देखिराख्नु भएको छ ट्र्याक क्या देशको ट्र्याक अहिले कसरी त्यही तपाईँले शान्ति सम्झौता भन्ने कुरा भयो नि सत्यनिरूपणका कुराहरू पनि आउलान् बेपत्ता घाइतेका कुराहरू पनि आउलान् त्यो नै समाधान भएन सत्र सत्र वर्ष लाग्छ ती मान्छेहरू सत्र सत्र वर्ष तडपेर बस्नुपर्ने उनीहरूले उपचार पाउनु पर्दैन उनीहरूको गोलीबाट छर्रेर आएर झिक्नुपर्ने होइन उनीहरू विवास भएर खाडीमा बेलचा लाउने छोराछोरी होइनन् नि उनी त उनीहरू त मुलुकमा साक्षिकै परिवर्तन गर्न भनेर जीवनको चाहिँ जी बलिदानी दिनु पर्यो आहुति दिनु पर्यो भने हिँड्नुपर्ने छोराछोरीको अवस्था के छ अहिलेसम्म उनीहरूले सत्र सत्र वर्षसम्म पाएनन् अब कहिले पाउलान् किन भन्दा यो सिस्टमले त्यो गरेन यो सिस्टम सेल्फिस भयो आफ्ना लागि मात्रै हेरौँ र आफ्नो न निकट जनहरूलाई मात्रै हेरौँ र के ठानियो भने यो मुलुक चाहिँ हाम्रै वीरता हो हामीले जे गरे पनि हुन्छ एघार प्रतिशत मान्छे मत ल्याएको पार्टीले अरू एटी नाइनवालालाई चाहिँ जोतेको जोतै दुइटा ठुल्ठुला दलहरूलाई जोतेको जोतै छ त्यो हेर्न मलाई चाहिँ मजा ला लागेको ला छ टुलु टुलु बसेर हेर्न मजा लागेको छ र मलाई के पनि लाग्छ भने अब एमाले र एमाले र काङ्ग्रेसले प्रचण्डज्यूको का हातबाट सत्ता भेटौँला भन्ने आश नगर्नु होइन अनि उहाँहरू बिच त सहमति छ त राख्छ दुईवटा दुई त्यस्ता सहमति कति बनिए कति तोडिए त्यसको हिसाब किताब नेपालमा हुँदैन जहाँसम्म लाग्छ उहाँहरूले सत्ता भेट्नुहुन्न अनि त्यसो भए आन्दोलन चर्किँदै गयो भने सिधै गाउने कुरो अब कहाँको अब यो सत्ता हस्तान्तरण यता हुन्छ आन्दोलनले तय गर्छ नि त्यसो भए यही आन्दोलनले नै यो सरकार ढाल्छ व्यवस्था परिवर्तन गर्छ लाग्छ सम्भावना छ अनि त्यो अवस्थामा राप्रपा जसले यत्रो विरासत बोको हिन्दू राष्ट्र राष्ट्र संस्था बनो के बनो अनि उसले चाहिँ लास्टमा त्यसो भए जुगाउ खेल्न मात्र आउने त बर्लामा सहभागी हुनु परेन अनि अहिलेसम्म यो माहौल बनाएको चाहिँ कसले छ चा त कसले माहौल बनाएको हो राप्रपाले ब्याङ्कको लोन लिएर धेरै खर्च गर्न सकेन तडक भड गर्न सकेन भनेर तपाईँले राप्रपालाई नहेर्नु न ऊ त आन्दोलन मात्रै होइन नि ऊ त पार्टी हो नि त अहिलेसम्म ती एजेन्डा कहाँबाट पुगे मुलुक त्यही राप्रपा नभइदिएको भए कसो हुन्थ्यो त्यसकारण उसले उठाएका एजेन्डाहरू ठिक छन् अहिले तपाईँ कर्णालीतिर पुग्नुभयो भने ज्ञानेन्द्र साईका भोइसहरू मात्रै सुन्नुहुन्छ तपाईँले जताततै राप्रपा मात्रै हो रहेछ भन्ने कुरो राष्ट्रभित्र मात्रै पनि होइन राष्ट्र बाहिर पनि कुरा उठिसकेका छन् अरूको भर भएन भनेर कुरो उठिसकेका हुनाले ढुक्क हुनुहोस् न मुलुक बच्छ मुलुक बन्छ मुलुक सही ट्र्याकमा हिँड्छ अहिले अलमल भएको राजाले सिर्पेज लगाउने दिन कुन हो राख्छ त्यो म भविष्यवक्ता होइन मैले ठ्याक्कै दिन भन्न सक्दिनँ सिर्पेज नासोको रूपमा किनभने बैसाठी त्रिसाठीमा पाँच बुझे सहमति किन गरेको त दल विशेषले सहमति गर्ने सयौँ वर्षसम्म चाहिँ रहने गरी एउटा चाहिँ आलङ्कारिक अथवा एउटा संवैधानिक राज संस्था मान्ने भनेर हस्ताक्षर गर्ने अनि त्यसपछि राष्ट्रपति हुने लोभमा परेर त्यसलाई लत्याउने कति साह्रो अपराध गरेको रहेछ दल विशेषहरूले आफ्नो लिखित सम्झौतालाई लागू गर्नु पर्थ्यो कि पर्दैन पर्दैनथ्यो त्यसकारण अहिले के मलाई लाग्छ भने दलहरूले हामी चाहिँ अब सहमति गर्छौँ भनेर रा। राजासँग पनि एक किसिमले कम्युनिकेट भइसकेको हुनसक्छ र नेपालमा नेपालीहरूको हातमा मात्रै छैन छर छिमेक दायाँ बायाँतिरबाट पनि केही न केही कुरोको समर्थनहरू चाहिन्छ होला चाहिन चाहिन ती सबै समर्थनहरू पनि जुटिसकेको अवस्था र दलहरू पनि चुपचुपै लागेको अवस्था भएको हुनाले एउटा राज संस्था नेपालमा आउँछ तपाईँ हामीले रोकौँ भनेर रोक्न खोज्दा पनि रोकिँदैन त्यो दिन चाहिँ कहिले देख्नुहुन्छ क्या राख्छ लाग्छन् अरू सत्र वर्ष कति वर्ष पा पार भइसक्यो अब कति कोही कुन समयमा उपयुक्त हुन्छ समयले नै निकल गर्छ म यही डेटमा भनेर ठ्याक्कै महिना गते बार सक्नु सक्नु सक्नुहुन्न तर सिग्नल चाहिँ पाइयो खैर यतै यसकारण नै जताततै जहाँ गयो राजाकै मात्रै कुरा छन् यतैपट्टि हेर्दाखेरि अहिले आम जनमानसमा के प्रश्न खडा भइरहेको छ भने ए राज संस्था पुनस्थापना हुन्छ ए हिन्दू राष्ट्र पनि बन्छ त असी प्रतिशतभन्दा बढी जनताले मानेको कुराहरूलाई यो राज्य सरकारले जब हिजो जबरजस्ती पेलो अब फेरि पुनस्थापना हुनसक्छ त यस्ता खालका जुन खालका अहिले जिज्ञासाहरू मान्छेहरूमा छन् त्यो जिज्ञासाको निरूपणको पाटोमा गरिने यो छ्यासमिस चाहिँ नि आन्दोलनले यत्तिको भरमा नै हिजो त्यो लादिएको हो देशी विदेशी सबै मिलेर लादिएका हुन् भने यत्तिको भरमा नै ती शक्तिहरू चाहिँ सर्लक्क छोडेर तुमसरम गरिहाल्छन् त मैले भन्न खोजेको यति कुराहरू त्यो पनि हो तर तिनै शक्तिहरूले पनि रियलाइज गरे होला नि त नेपाल अस्थिर भयो भने नेपालमा एकदम वार हुन लाग्यो भने छरछिमेकलाई असर पर्दैन र असर पर्छ नि नेपाल स्थिर रहोस् बरु नेपाल डेभलप भइदियो भने कसैलाई काहीँ केही टाउको दुख्दैन यो गरिब भइरहेको भने त जसले पनि चलखेल गर्ने भए यहाँ त्यस कारण पनि छरछिमेकलाई पनि चिन्ता परेको हुनसक्छ कमसेकम नेपाल भित्रबाट हाम्रा दुवै छिमेकी राष्ट्रहरूमा कुनै पनि किसिमका गतिविधि नहुन् नेपाल चाहिँ त्यस्तो खालको भूमि नबनोस् भन्ने उहाँहरूलाई पनि त लाग्छ होला नि खैर त्यो अब अरूलाई के लागेको छ त्योभन्दा बढी चाहिँ नि कुराहरू रहेन तर यतैपट्टि हेर्दाखेरि चाहिँ अहिलेको यथास्थितिको यो जुन खालको उकुस मुकुस जुन छ नि डाक्टर साहब एमाले पनि आन्दोलन गराएको छ ऊ प्रतिपक्षी हो सत्तामा रहेर स्वयं प्रधानमन्त्री पनि म सरकारमा कति दिन बस्छु थाहा छैन तर नयाँ आन्दोलन भनेर स्वयं प्रधानमन्त्री पनि भन्दै हुनुहुन्छ हजुर अब दुर्गा प्रसाई लगायतले त आन्दोलन छेडि नै सकेको अवस्था हजुर सबैजना आन्दोलनमा आफ्ना फरक फरक ढङ्गका मागहरू हजुर एउटाको माग अर्कोलाई स्वीकार नभएको पनि परिस्थिति अबको बाटो के हो राख्छ अब यो देशको बाटो यस्तो तालले होइन यो अहिले त्यस्तै त्यस्तै खालको एक किसिमको सङ्क्रमण जस्तो हो यो फड्को मार्ने बेलामा परिवर्तन हुने बेलामा यस्तो खालको देखिन्छन् तर यसले पनि निकास पाउँछ सधैँभरि आन्दोलनै आन्दोलन मुलुकले थ्याक्दैन कसैको रहर पनि हुँदैन र रहर गर्ने बित्तिकै आन्दोलन उठ्दा पनि उठ्दैन आन्दोलन भनेको चाहिँ समयले आफै उब्जाउने हो त्यस कारण शान्तिपूर्ण किसिमको आन्दोलन हुन्छ त्यसले परिवर्तन सम्भव परिवर्तन पनि ल्याउँछ परिवर्तन ल्याइसकेपछि सबैले रियलाइज गरिसकेको छ सबै नेपाली मिल्नुको विकल्प छैन सबैले केही केही कुराहरू त्यागेर मुलुकलाई मात्रै मध्यनजर राख्दै मुलुक नै मेरो स्वार्थ हो भनेर मुलुकप्रति मात्रै केन्द्रित हुने दिन पनि आउँदैछन् र मुलुकले काँचोली फेर्ने दिन पनि आउँदैछन् मैले नेपालको सुन्दर भविष्य देखेको छु तर यहाँ मैले भर्खरै सोधेको जस्तै भएर यहाँ काँचुली फेर्ने भन्नुहुन्छ यहाँ जनता आन्दोलन हेर्न पर्ने फेरि चाहिँ नि अर्को चाहिँ नि एउटा अस्थिरताको जन्जिरभित्र चाहिँ नि बाँधिन पर्ने अवस्थाहरू चाहिँ देखिराखेको छ अहिलेसम्म त अस्थिरता भयो नि अहिलेसम्म तपाईँले केमा स्थिरता देख्नु र छोराछोरी बिक्री गर्ने बाहेक बाहेक असमान सन्धिहरूमा सन्धि गर्नेदेखि बाहेक जिउँदै मान्छे काटे काट्ने एउटा चाहिँ मान्छे काट्ने मान्छेलाई आम माफी दिएर संविधानको खिल्ली उडाउनेदेखि बा के देख्नु र अरू नेपाललाई सबैभन्दा गरिब पार्नेदेखि बा के देख्नुभयो त्यस कारण <laughs> यी सबै कुराहरू अब निरूपण हुनुपर्छ अब यी कुराहरू चाहिँ सदा सर्वदाको लागि हामी त चाहन्छौँ नेपाल त विश्वमा राजा वीरेन्द्र हुँदाखेरि एक सय सोह्र राष्ट्रले नेपाललाई शान्ति क्षेत्र भनेर मानेको र नेपालको साख थियो साख जता गए पनि नेपालका राजा चाहे अमेरिकामा पुगुन् चाहे बेलातमा पुगुन् चाहे युगोस्लाबियामा पुगुन् जहाँसुकै पुगुन् कत्रो सम्मान थियो कत्रो इज्जत थियो नेपालीहरूको आज खोइ कोरियालाई हामीले धान चामल पठाएको होइन खोइ अहिले इन्डियामा हामी निर्यात गर्थ्यौँ धेरै कुराहरू जुत्तामै इन्डिपेन्डेन्ट भइसकेको थियौँ कागजमा इन्डिपेन्डेन्ट भइसकेका थियौँ इटामा इन्डिपेन्डेन्ट भइसकेको थियौँ खोइ ती कुराहरू यी कुराहरू सबै सक्ने यो कुरा विचित्र छ खर डाक्टर साहब आजको दिनमा यो देशका जनताले चाहिँ सबभन्दा बढी दुःख पाइरहेको हजुर हजुर छयालिस साल भने आन्दोलन गरिदिए त्यस पछाडि चाहिँ बाहुन त्रिपन्न भने फेरि आन्दोलन गरिदिए पछि एकसठी बैसठी भनिदिए आन्दोलन गरिदिए संविधानबाट संविधान सभाबाट संविधान आएपछि त भने फेरि त्यस पश्चात पनि यो परिस्थिति जनता चाहिँ एउटा प्रयोगशाला उडाएको छ यो देशका हो त्यस्तो त्यस्तै देखियो त्यसो भएको हुनाले नि अघि तपाईँले भने जस्तै गरेर एउटा जङ्गबादहरू भइदिएर मुलुक डेभलप गरिदिने र ड्रो मान्छे रहेर भ्रष्टाचारीहरूका पाता कसेर मान्छेलाई ट्र्याकमा लगाइदिने कोही भइदिए हुन्थ्यो भन्ने चाहिँ नेपाली जनताले अहिले चाहेका छन् मत पनि त्यो मत गर्दाखेरि त्यो जिल्लै बन्ने मुलुकै बन्ने पैसा चाहिँ उहाँहरूलाई घाममा बसेर मत हाल्दा हाल्दै जान्छ अनि गर्नु केही छैन माथि गएर बिर्सियो सक्यो भनेपछि तपाईँले भनेको अघिको कुरा जुन उठाउनुभयो एउटा कोही जङ्गबहादुर भइदिए हुन्थ्यो भन्ने कता कता नेपालीहरूले त्यो खोजेका छन् कोही जङ्गबहादुरको उदय हुन पनि सक्छ नि फेरि त्यो जङ्गबहादुर भनेको को हुनसक्छ होइन कोही पनि हुनसक्छ त्यो आन्दोलनले नै तय गर्ने हो म त भन्छु अहिलेका प्रधानमन्त्री नि जङ्गबहादुर भन्नुहोस् तपाईँले नि कच्चा कुचुक पारेर भ्रष्टाचारीहरूलाई पनि कोच्नुहोस् कोच्न थालिसक्नु भएको छ तपाईँको सत्ता कसैले चलाउनै सक्दैनन् ल गाउनु भयो नि त राख्छ पहिला त कास्टिङ अब फिल्मको ट्रेलर वास्तविक फिल्म भन्नु त पछि त त्यो कास्टिङै चाहिँ नि झुर भयो लास्टमा त छ्यासमिस पटकाको चाहिँ यसो पड्काउ भनेको फिस गरेर आवाज मात्र आएछ त्यही त त्यस्तो हो भनेदेखि अर्को कोही निस्क हेर्दै जाउँ न सधैँभरि दुर्दिन मात्रै हुँदैनन् सधैँभरि सुखका दिन मात्रै पनि ने हुँदैनन् नेपालले यहाँभन्दा जाने डाउन जाने ठाउँ छैन ठाउँ नभएपछि माथि मात्रै उठ्छ अब अब हेर्दै जानु श्रीलङ्का हुन्छ त्यसो भए श्रीलङ्काको जस्तो घटना घट्न सक्छ घट्न चाहिँ सक्छ फेरि किनभने श्रीलङ्काको देखिसकेका छन् नेपाली आँखाले फेरि यिनीहरूले चाहिँ त्यो कुरा देखेपछि र मन पराएपछि नेपालीहरूले सरलक्कै यहाँ उतार्छन् फेरि मान्छेहरूलाई चाहिँ कतिखेर चाहिँ गएर चाहिँ यो ठुल्ठुला एकदम महाराजाहरूका घरमा गएर बुर्कुसी खेलौँ कि भन्ने पनि लागेको हुनसक्छ स्विमिङ पुलमा गएर स्विम गरौँ भन्ने पनि लागे हुनसक्छ देखेँ नि त लागेको हुनसक्छ त्यस कारण बेलैमा सबैको चेत आउँदै बेलैमा हामी सम्हालिनुपर्छ मुलुक तल जानु हुँदैन सबै कुरा शान्तिपूर्ण किसिमले गर्नुपर्छ हामीलाई यो तोडफोड अशान्ति तो तो अपेक्षा बढाएको छ अब राजनीति अप राजनीति अपेक्षाले मात्र हुँदैन साम दण्ड भेद सबै खालको चाहिँ ट्रिको हो त्यहाँभित्र त हजुर तर मलाई जहाँसम्म लाग्छ अहिले कोही पनि मुडभेड गर्ने पक्षमा हुनुहुन्न मुठभेडमा त उत्रिसक्यो प्रतिपक्षी सडक आइसक्यो होइन उहाँहरूले त्यो भने तापनि त्यहाँ त्यो भिडमा गएर मुडभेड गर्नलाई गर्नुहुन्छ भन्ने मलाई भन्ने कुरा एउटा हुन्छ गर्ने अर्को हुन्छ तर मुडभेडको स्थितिमा जानुभयो भने उहाँहरूलाई टिक्न चाहिँ गाह्रो पर्छ किनभने यो युवा सङ्घ र वाइसिएलको लडाइँ होइन अहिलेको देखिएको भनेको लडाइँ एमाले र सम्पूर्ण नेपाली जनताको जस्तो देखिएको छ अनि कसरी थी टिक्नुहुन्छ तर कतिपयले के भन्दैछ भने यो प्रधानमन्त्रीको अथवा सत्ता घटकका राजनीतिक दलहरूको दुर्गा प्रसाईलाई समर्थन छ एमाले विरुद्ध यिनीहरूले नै उचालेका हुन् कतिपयको तर्क आइरहेको छ त्यसरी नै उचालेको त होइन होला मलाई त्यस्तो लाग्दैन किनभने त्यसरी उचालेको जस्तो मलाई लाग्दैन तर दुर्गा प्रसादले पनि उठाएका कुराहरू उहाँहरूलाई पनि सही लागेर सही कुरा उठाएका छन् है भन्ने कुरो लागेको हुनसक्छ अनि यो सही कुरो उठाएको चाहिँ हाम्रो के सेनामा भएका प्रहरी जवानमा भएका अन्य सुरक्षा निकायमा भएका उहाँहरूको परिवारजनले चाहिँ बुझ्दैन र बुझ्छ नि अर्डर दिँदाखेरि भोलि उठाइदिएन भने त कुरो सिद्धियो त्यसो भने यतापट्टि हेर्दाखेरि यो दसैँ गयो तिहार गयो छठ गयो तमाम चाडपर्वभन्दा अगाडि तिहारको अगाडि बडो चिनीको चाहिँ कत्रो हाहाकार भयो दसैँको बेलामा मान्छेहरूले चाहिँ ठुलो चाहिँ नि मूल्य चुकाइ चुकाइकन चाहिँ नि सामानहरू किनमेल पर्यो त्यो बेलामा एमाले पार्टीलाई महँगी लागेन लागेन अहिले चाहिँ यो महँगी किन लागिरहेछ खै चा। सातै गते हो सातै गते महँगी किन लाग्यो भने दुर्गा परसाईले भन्नुभयो दुर्गा परसाईको मात्रै होइन क्या यो आन्दोलन सम्पूर्ण नेपालीहरू उत्पीडित नेपालीहरू पीडित नेपालीहरू मर्कामा परेका र झुन्न झुन्न बाध्य हुने नेपालीहरूको आन्दोलन हो र यसले चाहिँ यसको चाहिँ यो मुलुकभरि नै गयो र संसारभरि नै ने फैलियो नेपालीहरू पुगेका ठाउँमा त्यस कारण अब सङ्कट पर्ने भए किनभने तिन हजार करोड कम्बोडियामा छ यो मेरो पहिलो कार्ड फ्याँकेको अरू कार्ड निकाल्छु बाँकी भन्नुभएको छ Oh. र उहाँले निकाल्न सक्नु पनि होला जस्तो मलाई लाग्छ किनभने उहाँको क्यापासिटी भनेको एकैचोटि एमालेमा सेन्ट्रल कमिटीमा पुग्न सक्ने क्यापासिटी त हो नि त प्रचण्ड जिउहरूलाई र हाम्रो केपीज्यूलाई ए मजासँग ल्याएर खाना खुवाउने हेलिकप्टरमा घुमाउने क्यापासिटी त छ नि त त्यो बेलामा उहाँहरूले हेलिकप्टरमा घुम्दा आर्थिक सहयोग गर्दा यो पैसा चाहिँ कहाँबाट आउँछ स्रोत चाहिँ के हो भनेर सोध्नु भयो र यहाँ त कुरा सिरियस छ त ब्याङ्कमा त दसौँ अरबको लोन लिएको भन्ने कुराहरू पनि आइरहेका छन् त सिरियस कुरा छ त्यस कारण हेर्दै जाउँ अब हेर्नु बाहेक उपाय त रहेन तर डाक्स यो हेर्दा हेर्दा यो पनि प्रधानमन्त्रीको अघि चर्चा पनि गरियो वास्तविक फिल्म भन्नुहुन्थ्यो उहाँको फिल्म पनि सेल आयो दुर्गा प्रसादको आन्दोलन पनि वास्तविक आन्दोलन भन्दा भन्दै फिस्सा हुन्छ कि ठ्याक्कै पड्किन्छ त यो होइन मलाई यो आन्दोलन अब रोकिन्छ भन्ने लाग्दैन सात गते पो एमाले ल्याउँछ त आठ गते के गर्छ नौ गते के गर्छ दस गते के गर्छ एघार गते के गर्छ राप्रपाले त आन्दोलनको घोषणा गरेर एकदम प्रक्रियाअनुसार यो व्यवस्था फाल्नको लागि नै राप्रपा कटिबद्ध छ यो अहिले आएको चाहिँ अभियन्ता अभियन्कर्ताहरूकोले थालेको आन्दोलन त्यसै गरेर फिस्सा भयो भने पनि राप्रपाले उठाउन खोजेको आन्दोलन रोकिँदैन फेरि mm -hmm. कुरा त त्यहाँ पो छ त दुर्गा दुर्गाप्रसाद सेलायो भने पनि राप्रपा फेरि जाग्छ uh, फेरि जाग्छ राप्रपा जागो भने राप्रपा पनि सेलायो भने अर्को शक्ति जाग्छ तबसम्म mm -hmm. यो व्यथिति टुट्दैन तबसम्म कोही न कोही जाग्छ हेर्दै जानु न मुलुक कहाँ सेलाउँछ लाग्छ अन्तिम अन्तिममा पनि छौँ यो टिकटक विरुद्धको केस छ हुन त अदालतमा विचारा हजुर हजुर अब यहाँ पनि बडो टिकटक प्रेमी हामी टिकटक हेर्थ्यौँ यहाँका पनि बडो रमाइला रमाइला टिकटकहरू हुन्थे अहिले चाहिँ कस्तो अनुभूति भइरहेको छ राख्छ होइन यस्तो छ अब टिकटकले वि धेरैवटा विकृति आयो अरे हो भित्रै हो त होइन होइन भित्रिएको पनि छ कतिवटा हामीले हेर्नै नसक्ने खालका किसिमका पनि आएका छन् नआएका होइनन् तर त्यस्तो भयो भने त्यसलाई नियमन गर्ने नियन्त्रण गर्ने मेकानिजम डेभलप गर्न सकिन्छ त्यो गरिदिएको भए राम्रो हुन्थ्यो किनभने टिकटक भनेको चाहिँ त्यसले नराम्रा कुरा मात्रै होइन कि त्यसले चाहिँ एउटा रोजगारी पनि सिर्जना गरेको थियो मान्छेले आफ्नो प्रतिभाहरू देखाउन पाएका पनि थिए होइन आय आर्जन पनि भएको थियो र अमेरिकामा त भन्नु न अमेरिकामा डेढ करोड मान्छेले टिकटक हेर्छन् टिकटक प्रयोग गर्छन् र बिजनेस गर्छन् हटाउनै दिएनन् अनि यहाँ त अमेरिकामै टिकटक बन्द भयो भारतमै बन्द भयो त्यही भएर हामीले बन्द गरे भन्दैछन् नि त लाग्छ हो लाग लाग चाएनीज एप, चाएनीज एप लाग अब त्यो चाहिँ भारतमा चाहिँ बन्द भएको हो किनभने भारतलाई के लागेको छ भने यो चाइनिज एप्स चाइनिज एप्स हो भन्ने लागेको छ अब अमेरिकनलाई पनि चाइनिज एप्स हो भन्ने लागेको छ र जो बाइडेन सरकारले बन्द गर्न खोजेको थियो तर पब्लिकको यस्तो रियाक्सन भयो कि उहाँले रोक्नै सक्नु भएन अमेरिकामा मजाले टिकटक चल्छ सरकारी कार्यालयहरूमा सरकारले दिएका फोनहरूमा नचल्ला अफिस पिरियडमा नचल्ला होइन भने अमेरिकामा टिक टिकटक ब्यान्ड भएको छैन टिकटक मात्रै होइन नि त त्यस्तो खालको कुराहरू आउन त अरू एप्सहरूबाट पनि त आइहाल्छन् नि त्यसकारण यो टिकटक ब्यान्ड बिहान पर्ने चाहिँ थिएन त्यसभित्रका विकृतिहरू उहाँहरूले भनेको समाजमा अराजकता फैलायो भाँडबैलो गर भन्ने उहाँलाई लागेको थियो भने रोक्नु न त त्यो कुरा एपसँग त्यो टिकटकको अनरसँग कुरा गरेर यी कुराहरू चाहिँ हामीले आपत्तिजनक भए भन्दा उसैले मिलाइदिइहाल्छ नि त्यो त ठुलो कुरै भएन नि हाम्रा नवप्रतिभाहरूलाई प्रतिभा देखाउने एउटा राम्रो प्लेटफर्म इजी इजी एक्सेस भएको र एजुकेसनको हिसाबमा पनि कतिपय एजुकेसनका सम्बन्धी कुराहरू हामीले हेर्न पाउँथ्यौँ सदुपयोग गर्नुपर्छ वस्तु आफैमा नराम्रो होइन त्यसलाई सदुपयोग राम्ररी गरौँ न कति राम्रो अझ ए गाउँघरमा जाँदाखेरि पनि हाम्रा सिनियर सिनियर सिटिजनहरू अरू, अरू थोक पढे लेखेको नआएको भए तापनि यसो टिकटक बनाउने हेर्ने अब घर कोही छैन के गर्ने त भन्दा रमाइलो रमाइलो गर्ने देशभरिका हरेक ठाउँका संसारभरिका कुराहरू देख्न पाइने एजुकेसनको रूपमा पनि त लिन सक्छौँ नि हामीले त्यसकारण अब अहिले रिट परिसकेको छ मलाई लाग्छ टिकटक नेपालमा सुचारु हुन्छ आगामी दिनमा देखेर पनि लाग्छ जाँदा जाँदै अब त्यसो भए दुर्गा प्रसाईको यो आन्दोलन देश र जनताको आन्दोलन हो त्यसरी बुझ्नुपर्छ यहाँले त पार्टीगत धारणा एउटातर्फ हुन्छ देश जनताका एजेन्डालाई चाहिँ पहिला है भनेर पटक पटक धारणा हो बालेन शाह हर्क साम्पाङ हुन त हर्क साम्पाङले कतिपय एजेन्डामा समर्थन गरिसकेका छन् दुर्गा प्रसाईको आन्दोलनलाई लिएर रवि लामिछाने उहाँहरूले के गर्नुपर्छ होला यस्तो अवस्था होइन यस्तो अवस्थामा उहाँहरूलाई मैले यसो गर्नुपर्छ भनेर किन भन्नु उहाँहरू एकदम आफै के सुझाव दिन चाहनु होइन उहाँहरू आफै एउटा सक्षम काबिल भएको हुनाले र उहाँहरूले चालेका कदमहरू विचार गरेरै चाल्नु होला त्यसकारण मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिराख्नु जरुरी छैन उहाँहरू आफै समझदार हुनुहुन्छ उहाँहरूले यसमा चाहिँ के सोच बनाउनु पर्छ भन्ने त उहाँहरूको अभिव्यक्ति जुन आएको छ जुन अब उहाँ प्रवक्ताले भनी प्रश्न पारिसकेको हुनाले त्यसमा मैले दोहोऱ्याएर केही बोली राख्नु पर्दैन उहाँले भयो हर्क साम्पाङले त समर्थन गराउनु भयो हजुर उहाँले भन्नुभएको छ हर्क साम्पाङले कि गणतन्त्र बाहेक अरू सबै एजेन्डा दुर्गा दुर्गाप्रसाईका ठिक छन् है भन्नुभएको छ ठिक छ नि त्यो उहाँको आफ्नो स्वविवेकको कुरा हो उहाँलाई त्यस्तो लाग्यो त्यो उहाँले भन्न पाउनु भयो जसलाई जसरी जसरी बुझ्न मन लाग्छ त्यो पाइयो हाम्रो कुरा भनेको चाहिँ हाम्रा पार्टीको प्रवक्ताहरूले जे भन्नुभयो पार्टीको आदि पार्टीको पार्टीको आधिकारिक छानेले यो आन्दोलनलाई कुन रूपमा हेर्नुपर्छ क्या कसरी अगाडि बढाउनलाई के गर्नु पर्छ होइन पर मैले त चाह मैले त के भन्छु भने यो व्यवस्था परिवर्तन नहुँदासम्म अवस्था परिवर्तन हुँदैन झन् गरिब हुन्छ संहिता पाल्न सकिँदैन म अझै पनि अब रवि लामेछेनजीलाई लामे, मिलेसम्म तपाईँमा पनि धेरै होप हामीले देखेका छौँ तपाईँले पनि यो सङ्घीयताको बारेमा सोच्नु राम्रो हो सङ्घीयताको बारेमा त उहाँहरूले भनिसक्नु भएको छ त सातवटा प्रदेशमा मुख्यमन्त्री राखिदिने एउटा गभर्नर टाइपको हजुर र सङ्घीयता चाहिँ काम छैन त्यस कारणले हामीले मान्छे नउठाउने भनेर उहाँहरूले हिजो उठाउँदा नि उठाउनु भएको थिएन त्यति बेला हजुर त्यस्तै परिस्थिति उहाँहरूको त टाइम पनि अलिकति सर्ट पनि थियो भर्खर भर्खर खुलेको पार्टी थियो अब नयाँ मान्छेहरू यङ मान्छेहरू अब एजुकेटेड मान्छेहरू के गरौँ भन्ने एकदम जोसिला मान्छेहरू भएको हुनाले पनि मान्छेहरूलाई विकल्पहरू पनि खोजिराखेको अवस्थामा यसले पो गर्छ कि भन्ने पनि लागेको हो सबैको मूल्याङ्कन बिस्तारो बिस्तारो हुँदै जान्छ नि बालन शाह त यो विषयलाई लिएर मौन हुनुहुन्छ नि काठमाडौँ उपत्यकामा आन्दोलन भइ भइरहेछ चर्किँदैछ हजुर तर उहाँले चाहिँ त्यति धेरै धारणा राख्नु भएको छैन फेरि उहाँ काठमाडौँको अहिले मेयर हो एक किसिमले भन्नुहुन्छ एक्जिक्युटिभ हेड हो उहाँले आफ्ना धारणाहरू राखिराख्न जरुरी अहिले पर्दैन किनभने आन्दोलनप्रति उहाँको त्यसो भए धारणा उहाँले केही बुझेरै नगर राख्नु भएको होला किनभने उहाँ धेरै सो समझ गर्न सक्ने मान्छे हो र काठमाडौँको अन्तर बुझेको मान्छे हो उहाँ खैर अन्तिममा साहब जहाजरकोटतिर जुन खालको भूकम्प गयो र सरकारले जुन खालको भूमिका खेल्यो के पाउनुभयो कतिपय कठ्याङ लिएर मरिरहेछन् अहिले बिहान अहिले बिहान मात्रै चिसोको कारणले एकजना बच्चाको डेथ भयो हिजोको दिनमा एघारजना मान्छे डेथ अहिलेसम्म भइसकेका छन् एकजना हिजो एकजना आमा बितिसक्नु भएको छ यी सबै कुराको लागि मन रुन्छ र जुन तदारुकताका साथ हुनुपर्थ्यो जसरी हामी त अहिले पहिलो पहिलोपल्ट भुइँचालो आएको होइन हामीले नब्बे साल हुँदै पैँतालिस साल हुँदै बहत्तर सालको भूकम्प पनि हामीले चाहिँ भोगिसकेको र त्यसको लागि प्राकृतिक प्रकोपहरूको कसरी समाधान गर्ने भन्ने खालको कुरा सरकारमा हुनुपर्ने हामी सबैमा हुनुपर्ने अहिलेसम्म पनि कठ्याङ्ग्रिएर मर्ने स्थिति छ यो दुःखपूर्ण छ र हामी सबैको ध्यान र सरकारको ध्यान र गठबन्धनको ध्यान र सबैको ध्यान त्यतै जाओस् यथाशीघ्र रा पीडितहरूले राहत पाउन् उद्धार होस् त्यो हामी चाहन्छौँ चा। ध्यान दिएको छ कि छैन त सरकारले दिँदै नदिएको भन्न सकिँदैन राष्ट्रपतिज्यू हेलिकप्टर लिएर जानै भएको हो हेर्नु नै भएको हो लर्को मात्रै लागो पीडितको घरमा चाहिँ नि आगोको चाहिँ नि सर्को उठ्न सकेन भन्दै भन्नु त्यस्तो हो भने त त्यसलाई त त्यसलाई त यता तदारुकताका साथ बरु यिनै पार्टीहरूका यिनै आन्दोलन र प्रतिकार गर्न आउने शक्तिहरूले त्यहाँ गएर उद्धारमा जुटे चाहिँ अझै राम्रो हुन्थ्यो हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्नु हस् मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद